भित्र पनि र आम बुद्धिजीवी नागरिक आन्दोलन भित्र पनि देश भित्र मात्रै होइन देश बाहिर पनि कम्युनिस्ट आन्दोलन भित्र मात्रै होइन कम्युनिस्ट आन्दोलन बाहिर पनि एकचोटि फेरि कुन मान्यता स्थापित भएको छ भने नेपालमा माओवादी केन्द्रले मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सक्छ माओवादी केन्द्रले मात्रै परिवर्तनलाई का एजेन्डाहरूलाई परिवर्तनका उपलब्धिहरूलाई जोगाउन सक्छ माओवादी केन्द्र अपराजय शक्ति अझै पनि नेपालमा छ भन्ने विश्वास पैदा गर्छ यो सामान्य कुरा होइन यो सामान्य कुरा होइन यो धेरै ठुलो कुरा हामीले ठुलो मूल्य चुकाएर प्राप्त गरेका छौँ तपाईँहरूले सुन्नुभएको छ केन्द्रीय समितिको बैठकमा मैले प्रस्ताव पेश गरेर यो पार्टी पुनर्निर्माणको महाअभियानमा हामी लाग्नै पर्छ हामी केही न केही ठुलो मैलोमा हामी लाग्यौँ कहीँ न कहीँ हाम्रा कमीहरू भए हामी सबैले अर्कोलाई दोष दिनेबाट सुरु नगरौँ पार्टीभित्र पहिला आफ्नै आत्मसमीक्षाबाट सुरु गरौँ मैले के कति राम्रो गरेँ या मैले के कति राम्रो गरिनँ भन्नेबाट सुरु गऱ्यो भने हामी पार्टीलाई फेरि हाम्रै जाति विशेषको र विचार विशेषको पार्टी बनाउन सकिन्छ हामी अरू जस्तो पार्टी होइन तपाईँहरूलाई मैले धेरै पटक भनेको तपाईँहरूले सुन्नुभयो होला मैले हामी कता कता चाहिँ अरूसँग समागम गर्दै गर्दा अरू जातिसँग हिँड्दै गर्दा हामीले आफ्नो जात बिर्सिए जस्तो हामी माओवादी क्रान्तिकारी जातका हौँ भन्ने बिर्सिएर हामी पनि अरू जस्तै हौँ क्या रे भने जस्तो जो भएको थियो गल्ती भयो त्यस कारण हामीले आत्मसमीक्षा आफैबाट सुरु गर्नुपर्छ र करेक्सन गर्ने कुरा पनि आफै भित्रबाट सुरु गर्नुपर्छ मैले केन्द्रीय समितिमा कमलहरूलाई भने कमलहरू म त एकचोटि फेरि समाजवादी क्रान्तिको निम्ति म चाहिँ हाम फाल्छु अब तपाईँहरू कसले साथ दिने हो कसले साथ नदिने हो तपाईँहरू नै फैसला गर्नुहोस् भनेको